विक्रम संवत 2013 सालमा निर्माण सुरु भएको यो सडक झन्डै 64 वर्ष भइसक्दा पनि अझै निर्माण पूरा हुन सकेको छैन। तत्कालीन शाही नेपाली सेनाले विक्रम संवत 2016 सालमा ट्र्याक निर्माण सम्पन्न गरेको यस सडकको उद्घाटनमा राजा महेन्द्र आफै गाडी हुइक्याएर काठमाडौँबाट हेटौँडा आएका थिए। यस सडकको निर्माणको कार्य अहिले पनि जारी रहेकाले यस सडकमा खासै सवारीको चाप हुँदैन। 90 किलोमिटर लम्बाईको यस सडकको अधिकांश भाग कालोपत्रे गरिसकिएको छ। मकवानपुरतर्फ झन्डै 1 किलोमिटर र ललितपुरतर्फ झन्डै 10 किलोमिटर सडक कालोपत्रे हुन बाँकी छ। मोटरसाइकल र साना सवारीमा यो सडकमा यात्रा गर्न कुनै समस्या छैन। पर परसम्म फैलिएका मनमोहक प्राकृतिक दृश्य, मकवानपुर र ललितपुरको पुराना पहाडी बस्तीहरू, खोला नाला र भिरपाखाको अवलोकन गर्दै र सिजन अनुसारको फलफुलको स्वाद चाख्दै यो सडकमा यात्रा गर्न पाइन्छ। सडकका दायाँ बायाँका जङ्गलमा काफल, ऐँसेलु, कटुस जस्ता फल र थरी थरीका लालीगुराँस र सुनाखरीसँग खेल्दै र तस्बिर कैद गर्दै यो सडकमा यात्रा गर्दा थकानको महसुस नै हुँदैन। ललितपुरको सादो बाटो नजिकै रहेको चापागाउँ दोबाटोबाट सुरु हुने यो सडक चापागाउँ, टिका भैरव, तिनपाने भन्ज्याङ, छपेली, काल्चे भिर, बगुवा, बागमती, मकनपुरको ठिङ्गन, लेन्डाडा, जितपुर, मकनपुर गढी, चुच्चे खोला र चौघडा हुँदै हेटौँडाको बुद्ध चोकमा आएर टुङ्गिन्छ। यदि तपाईँ काठमाडौँबाट यो सडक हुँदै हेटौँडा जाने सोचमा हुनुहुन्छ भने तपाईँ ललितपुरको सादो बाटो नजिकै रहेको चापागाउँ दोबाटोबाट यात्रा सुरु गर्नु पर्दछ। चापागाउँ दोबाटो कलङ्की तर्फबाट जाँदा 7 किलोमिटर पुग्नभन्दा 1 किलोमिटर ओरै र कोटेश्वर तर्फबाट आउँदा सादो बाटो चोक कटेर झन्डै 1 किलोमिटर अगाडि रहेको छ। कतिपय यात्रुहरू सादो बाटो चोकबाट नै भित्र छिर्दा बाटो अल्मलिने समस्या धेरै रहेको छ। त्यसैले सादो बाटो चोकबाट नभई चापागाउँ दोबाटोबाट यात्रा सुरु गर्दा बाटो अल्मलिने समस्या आउँदैन। चापागाउँ दोबाटो हुँदै अगाडि बढ्ने कान्ति लोकपथको यात्रा लिच्छिबीकालमै विकसित भएको चापागाउँको पुरातात्विक सहर हुँदै अगाडि बढ्छ। काठमाडौँ उपत्यकाको दक्षिणी भागमा अवस्थित चापागाउँ त्यो समयमा जङ्गल र खेतहरूको बीचमा रहेको प्राचीन नेवार बस्ती हो। चम्पापुर नामबाट अप्रभ्रंश भई वर्तमान चापागाउँ हुन गएको स्थानीयहरूको भनाई छ। चापागाउँबाट अगाडि बढेपछि उपत्यकाको कंक्रिटको जङ्गललाई नियाल्दै र काठको चिसो हावालाई स्पर्श गर्दै पुगिन्छ टिका भैरव। टिका भैरव आइपुग्नु अगाडि लेले जाने सडक र कान्ति लोकपथ छुट्टिन्छ। यात्रुलाई बाटो पहिचान गर्न सहज होस् भनेर सडक छेउमा मार्ग निर्देश गर्ने बोर्ड समेत राखिएको छ। यो घुम्ती काटेर अगाडि बढेपछि साङ्गु रोड जीर्ण नल्लु पुल आइपुग्छ। उकालो र घुम्ती सडकमा चिसो हावा स्पर्श गर्दै यात्रा गर्दाको क्षण अत्यन्त रमाइलो हुँदै जान्छ। बन्दै गरेको सडकमा हुइकिँदै तिनपाने भन्ज्याङ आइपुगिन्छ। यात्रालाई केही बेर विश्राम दिएर भन्ज्याङमा रहेको चिया पसलमा चियाको चुस्की लिएर हामी फेरि यात्रा सुरु गर्छौ। तिनपाने भन्ज्याङबाट अब ओह्रालो सडक सुरु भयो। ललितपुरका ठूला ठूला पहाड कोतरेर बनाइएको चिल्लो सडकमा हुइकिँदै पुगिन्छ झाँक्री डाँडा। झाँक्री डाँडामा उभिएर तल तल भिरको बीचमा पसारिएको कान्ति लोकपथ नियाल्दा आङ नै सिरिङ्ग हुन्छ। दर्जनौ घुम्ती, खोल्चा र भन्ज्याङहरूसँग पैठाजोरी खेल्दै सानो बजार छपेली आइपुगिन्छ। यहाँ केही खाजा खाना र चिया पसल छन्। छपेली आइपुगेपछि पर पर मकनपुरका केही डाँडाहरू देखिन्छन्। तल खोचमा ललितपुरकै गोटी खेलदेखि बग्दै आएको खानी खोला देखिन्छ। कसै कसैले यसलाई टुङ्गुन खोला पनि भन्दा रहेछन्। त्यो टुङ्गुन खोला केही तल पुगेपछि उपत्यकाको दुर्गन्ध लिएर आएको बागमतीमै मिसिन्छ। छपेलीबाट केही तल पुगेपछि साँगुरो र कच्ची सडक आउँछ। एक लेनको यो साँगुरो सडकमा मोटरसाइकललाई पनि साइड दिने ठाउँ छैन, तसर्थ केही सम्हालिएर यात्रा गर्नुपर्छ। अप्ठ्यारो भाग काटेर केही तल पुगेपछि काल्चे भिर आइपुग्छ। यहाँ पहिला निकै ठुलो पहिरो थियो। काल्चे, तामाखानी, बगुवा हुँदै अब हामी आइपुग्यौं मकनपुर र ललितपुरको सिमाना बागमती नदी। नदी छेउमा केही होटलहरू खुलेका छन्। काठमाडौँको दुर्गन्ध बोकेर गनाउने फिज सहित बगिरहेकी बागमती ठूला ठूला पत्थरसँग ठोकिँदै र सुसाउँदै मधेसतिर लम्किरहेकी छन्। बागमतीमा रहेको एक लेनको साँगुरो पुल तरेर मकनपुर तर्फको यात्रा सुरु हुन्छ। वर्षातको मूल नसुकेकोले होला पुल तर्ने बित्तिकै एउटा झरना भेटियो। झरना भेटेपछि फोटो त खिच्नै पर्यो। पोच पोचका दर्जनौ फोटा खिचेपछि हामी फेरि अगाडि बढ्दैछौ। च्यासुर खोला, प्रताप डाँडा, गङ्गटे हुँदै अब हामी
मकवानपुर लागेपछिको पहिलो ठूलो बस्ती ठिङ्गन पुग्दैछौँ। यहाँ केही चिया र नास्ताका पसल छन्। 60 को दशकसम्म ठिङ्गन बजार छिमेकी गाविसहरू मन्थली, इपा पञ्चकन्या र ललितपुरका प्युटारदेखि आसाङसम्मको व्यापारिक केन्द्र थियो। ठिङ्गन बजार काटेर केही ओर आएपछि खुरभन्ज्याङ आइपुग्छ। यो खुरभन्ज्याङबाट लट्रम्मेश्वर महादेव मन्दिर जाने बाटो छुट्टिन्छ। श्री स्वस्तानीका अनुसार एक कुण्डमा हाम फालेर देह त्याग गरेकी सतीदेवीलाई महादेवले बोकेर पृथ्वी घुम्ने क्रममा यस स्थानमा सतीदेवीको लट्टा पतन भएको र यस स्थानमा लट्रम्मेश्वर महादेव उत्पन्न भई शक्तिपीठको रूपमा रहेको विश्वास छ। यो खोर भन्ज्याङ वरपर चैत्र वैशाखमा काफल र लाली गुराँस प्रशस्त पाइन्छ। त्यस्तै असोज कार्तिकमा कटुसको स्वाद चाख्दै यात्रा गर्न पाइन्छ। खोर भन्ज्याङबाट फेरि ओह्रालो सडक सुरु हुन्छ। तल खोजमा बगिरहेको सिमात खोला भेट्न हामी आलेगाउँ, आपचौर, सिमात घुम्ती हुँदै ओह्रालो सडकमा हुइकिरहेका छौँ। सिमात खोलाको एक लेनको पुल हिलाम्बे छ। पुल काटेपछि झन्डै 1 किलोमिटर सडक कच्ची र अप्ठ्यारो छ। यो सडकमा पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य हुन्छ। कान्ति लोकपथको मकवानपुर खण्डमा अब निर्माण गर्न यही 1 किलोमिटर सडक मात्र बाँकी हो। अप्ठ्यारो खण्ड सकिएपछि लेन डाँडा आइपुग्छ। यो लेन डाँडामा नेपाली सेनाले निर्माण गरिरहेको चर्चित र राष्ट्रिय गौरवको आयोजना फास्ट्र्याकको झन्डै झन्डै भेट हुनको छ। तर लेन डाँडा आउन केही मिटर मात्र बाँकी हुँदा फास्ट्र्याक सुरुङतर्फ लाग्छ। लेन डाँडाबाट केही किलोमिटर यात्रा गरेपछि आउँछ जितपुर भन्ज्याङ। जितपुर भन्ज्याङमा पनि केही साना पसल र होटल छन्। जितपुर भन्ज्याङबाट केही तल झरेपछि आउँछ मकवानपुर गढी दरबार छुट्टिने बाटो। ऐतिहासिक मकवानपुर गढीको बारेमा हामी अर्को भिडियोमा विस्तृत जानकारी पस्कनेछौँ। यो सडकबाट यात्रा गर्दा मकवानपुर गढीको अवलोकन गर्न भने छुटाउनु हुँदैन। तल तल देखिएका मकवानपुरका फाँटहरू हेर्दै यात्रा गर्दा हामी हेटौडाको नजिकै आइपुगिसकेका छौँ। शिखर कटेरी, चुच्चे खोला, चौघडा हुँदै अब हाम्रो यात्रा पूर्ण विराम लाग्ने क्रममा छ। चुच्चे खोला बजार स्वादिष्ट खुवाको लागि प्रख्यात छ। चौघडाबाट मध्य पहाडी लोकमार्ग हुँदै धरान चतारा जाने सडक छुट्टिन्छ। चौघडामा पहिला विशाल चौतारो थियो। विकासको क्रमसँगै पाठी पौवा र चौतारो मासिने क्रम यता पनि उस्तै रहेछ। चौघडा काटेको केही मिनटमै अब हामी हेटौडाको बुद्ध चोक आइपुगेका छौँ। सरासर हिँड्ने हो भने अहिले सडक पूर्ण रूपमा निर्माण भइ नसक्दा पनि काठमाडौँबाट हेटौडा झन्डै 3.5 घन्टामा आइपुगिने रहेछ। मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईँ पनि यो सडकबाट यात्रा गर्न पक्का पनि ललायत भइसक्नु भएको छ। भिडियो मन परेको भए सेयर गरिदिनुहोला। आफूलाई मनमा लागेका कुरा कमेन्टमा लेखिदिनु भए हामी आभारी हुनेछौँ।